2052 सालको पुस महिना जुम्लाको एउटा स्थानीय पत्रिकामा डोरबहादुर विष्टको त्यही गाउँकै एकजना तरुणी केटीसँग अफेयर चलेको भन्ने खबर प्रकाशित हुन्छ। त्यो समय डोरबहादुर विष्ट झन्डै 70 वर्ष पुगिसकेका थिए। त्यो घटना घटेको एक हप्ता पछाडि डोरबहादुर विष्ट जुम्लाबाट नेपालगञ्ज पुग्छन्, आफ्नो एउटा साथीको नातिलाई भेट्छन् र आफ्नो क्यामेरा र एक्सपायर्ड पासपोर्ट उनैबाट लिन्छन् र चिसापानी जाने बसमा चढ्छन्। अनि उनी सदाका लागि हराउँछन्। छुट्टिने बेला उनले तिनै साथीको नातिलाई एउटा कुरा भनेका थिए, मान्छे एक्लै जन्मन्छ र उसले एक्लै नै मर्नुपर्छ। 2052 सालमा यति भनेर हराएका डोरबहादुर विष्टको 30 वर्ष पछाडि अहिलेसम्म पनि कुनै अत्तो-पत्तो छैन। उनी कहाँ गए, किन हराएर अहिले जीवित छन् कि मृत्यु भइसक्यो भन्नेमा पनि धेरै कन्स्पिरेसीजहरू छन्। बट वेट, नेपालमा यसरी हराउन त धेरै व्यक्तिहरू हराएका छन्। अझ द्वन्द्वकालको त्यही समयमा यस्ता घटनाहरू त दिनै पछि सुनिन्थ्यो। तर डोरबहादुर विष्टकै कथा आज हामी तपाईहरुलाई किन सुनाउँदैछौँ त? यदि तपाईँ सोसियोलोजी, एन्थ्रोपोलोजी, ल, आर्ट्स र ह्युम्यानिटिजको विद्यार्थी हुनुहुन्छ भने डोरबहादुर विष्ट तपाईँको लागि एउटा चिरपरिचित नाम हो। तर उनी जस्तो व्यक्तिलाई सबै देशले, सबै वर्गका मानिसले चिन्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। उनको जीवन सुरुवातदेखि नै हेर्ने हो भने एउटा फिक्सनल फिल्म भन्दा पनि कम छैन। सो उनै बौद्धिक व्यक्ति, अग्रगामी नेपाली मानवशास्त्री, सामाजिक वैज्ञानिक र लेखक डोरबहादुर विष्टलाई नजिकैबाट चिन्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। प्रस्तुत छ द डिसएपियरेन्स अफ डोरबहादुर विष्ट। भिडियो सुरु गर्नुभन्दा अगाडि नयाँ वर्ष 2082 साल आउँदैछ र यसकै उपलक्ष्यमा अल्टिमा लाइफस्टाइलले 82 को अफर ल्याएको छ, जसमा अल्टिमा फ्युजन 360 इयरबड्सको ग्रान्ड लन्च हुँदैछ। अप्रिल 4 बाट लन्च हुँदै गरेको यो इयरबड्सको प्राइस 3499 रहे तापनि लन्च प्राइस स्वरूप तपाईले मात्र 2599 मा पाउँदै हुनुहुन्छ। डिप ब्यास, अल्टिमा सुप्रिम साउन्ड, अल्टिमा नोइज क्यान्सलेसन र ट्रान्सप्यारेन्सी मोड भएको यो इयरबड्सको एक्सपिरियन्स लिन तपाईले अल्टिमाको पुतली सडक र पुल्चोकको स्टोर अनि अल्टिमाको वेबसाइट, दराज, हुकुट, न्यू स्टोर लगायतबाट खरिद गर्न सक्नुहुन्छ। थप डिटेलहरू डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। हामीले यो भिडियो बनाउँदा डोरबहादुर विष्ट स्वयंले लेखेका पुस्तकहरू, उनको माइला छोरा केशरबहादुर विष्टको इन्टरभ्यू, उनीसँगको जेम्स एफ फिसरले लिएको इन्टरभ्यू, इन्टरनेटमा अभाइलेबल अन्य अन्तर्वार्ताहरू अनि डोरबहादुर विष्टकै बारेमा लेखिएका आर्टिकल्सहरूलाई सोर्सेसको रूपमा प्रयोग गरेका छौँ। यी सबैको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, चेकआउट गर्न नछुटाउनुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। डोरबहादुर विष्टको जन्म विक्रम सम्वत 1982 साल माघ 4 गते ललितपुर जिल्लाको झरुवा राशि भन्ने गाउँमा एउटा सोकल्ड हाइकास्ट क्षेत्रीय परिवारमा भएको थियो। विष्टको परिवार त्यस क्षेत्रको हुने खाने र ठूलो इतिहास बोकेको परिवार मानिन्थ्यो। त्यसै कारण पनि उनको बाल्यकाल सहज नै बितेको अनुमान गर्न सकिन्छ। विष्टका बालाई जोगी योगीहरूसँग निकै सद्भाव र श्रद्धा थियो। काहीँ कतैबाट जोगीहरू आए भने उनीहरूको खाने बस्नेको प्रबन्ध उनैले मिलाउने गर्थे। डोरबहादुर विष्ट सानै उमेरबाट ती जोगीहरूको लाइफ देखेर एकदमै इम्प्रेस्ड हुन्थे। उनलाई त्यो कुरा मन पर्थ्यो। तर वान थिङ विष्टलाई सानैबाट मन पर्दैन थियो, त्यो थियो घरमा हुने ब्राह्मणिकल रीतिरिवाज र चलनहरू, फङ्सन्सहरू। उनी यो सामाजिक व्यथिति भएको भन्दै सानैबाट विरोध गर्थे। पछि गएर उनले बाउनिजम भन्ने शब्दलाई इन्ट्रोड्युस गरी आफ्नो पुस्तकहरूमा नै त्यसलाई मजाले एक्सप्लेन पनि गरेका छन्। यो बारेमा त भिडियोमा अगाडि चर्चा हुने नै छ। अब विष्टले पाटन हाई स्कुल हुँदै त्रिचन्द्र क्याम्पसबाट ब्याचलर सक्छन् र पढाइ सकेर झन्डै 25-26 वर्षकै उमेरमै पाटनको आदर्श कन्या निकेतन विद्यालयको प्रधानाध्यापकको रूपमा सेवा गर्छन्। यही बीचमा डोरबहादुर विष्टको विवाह नारायणी विष्टसँग हुन्छ। डोरबहादुर र नारायणीबाट 3 छोरा र 1 छोरी हुन्छन्। विष्ट महिनौँ घर बाहिर रहेर खोजी अनुसन्धान गर्ने भएकाले कहिलेकाहीँ मात्र घर फर्किन्थे र घरमा आफ्नो छोराछोरीहरूलाई भनिरहन्थे, म त अलप हुने हो, तिमीहरूलाई म रीतिरिवाजको झन्झट दिन चाहन्न। र उहाँले भन्ने म त हेर यो रेगुलर उहरूमा चाहिँ तिमीहरूलाई म चाहिँ यो समस्या पार्दिनँ, यो चाहिँ म त अलप हुने हो। सन् 1957 अर्थात् विक्रम सम्वत 2013 तिरको कुरा हो। अस्ट्रियन एन्थ्रोपोलोजिस्ट क्रिस्टोफर भन फ्युरर हेमेन्डर्फ नेपाल आएका थिए। उनले आफ्नो सोलुखुम्बुको फिल्ड रिसर्चको निम्ति एकजना एसिस्टेन्ट खोजिरहेका थिए। त्यही क्रममा उनको भेट डोरबहादुर विष्टसँग हुन्छ। त्यस्ताका एन्थ्रोपोलोजी भन्ने शब्द निकै नौलो थियो। विष्ट स्वयंले पनि पहिलोचोटि त्यो शब्द सुन्दा त्यसको अर्थ डिक्सनरी हेरेर मात्र थाहा पाएका थिए।
त्यतिबेला अब कसले नै अनुमान गर्न सकेको थियो होला र एन्थ्रोपोलोजीको अर्थ डिक्सनरी हेरेर थाहा पाएको व्यक्ति पछि गएर नेपालकै फादर अफ एन्थ्रोपोलोजी हुन्छ भनेर। विष्टलाई आफ्नो देश र समाज हेर्न र बुझ्न औधी रहर भएकाले अनि फेरि यस्तो मौका छोड्न हुँदैन भन्ने पनि सोचेर उनले आफ्नो हुँदाखाँदाको सरकारी जागिर छोडी आफ्नो देश र समाज बुझ्नका निम्ति हेमेन्डर्फसँग उनको एसिस्टेन्ट भएर 1957मा सोलुखुम्बुतिर लाग्छन्। हेमेन्डर्फसँग हिँड्दा उनले खाना र बस्नको व्यवस्थासहित मासिक 100 रुपियाँ पाउँथे। तर त्योभन्दा बढी उनले एन्थ्रोपोलोजीसँग सम्बन्धित सबै कुरा सिक्न, बुझ्न र देख्न पाएका थिए, जसले गर्दा विश्वभित्र एन्थ्रोपोलोजीलाई लिएर छुट्टै खालको लगाव उत्पन्न हुन थालेको थियो। अब उनलाई एन्थ्रोपोलोजी नै पढ्न मन थियो। पढ्नका निम्ति नेपालमा त केही थिएन, विदेश नै जानु पर्थ्यो अनि आफै उनी विदेश जान सक्दैन थिए। सो अनेक गरेर हेमेन्डर्फलाई नै मनाएर उनी हेमेन्डर्फकै रिसर्च एसिस्टेन्ट भएर 1957मा सोएस यानि कि स्कुल अफ ओरिएन्टल एन्ड अफ्रिकन स्टडिज युनिभर्सिटी अफ लन्डन पुग्छन्। त्यहाँको डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजीमा भर्ना भएर उनले 1 वर्ष इन्डियन इथिनोग्राफीको डिप्लोमा कोर्स गर्छन्। इथिनोग्राफीलाई एन्थ्रोपोलोजीकै एउटा ब्रान्च मानिन्छ। त्यतिबेला यो डिग्रीलाई ब्याचलर सहर मानिन्थ्यो। यसरी सर्टिफिकेट इन इन्डियन इथिनोग्राफी पाए पछाडि विष्ट एन्थ्रोपोलोजीको मास्टर्स डिग्रीमा पनि भर्ना हुन्छन्। मास्टर्समा भर्ना भएपछि हेमेन्डर्फले आफ्नो फिल्ड रिसर्चको लागि फेरि विष्टलाई सहायता माग्छन् र मास्टर्सको थेसिसमा सहयोग गर्ने आशा देखाएर विष्टलाई नेपाल फर्काई कालीगण्डकी भ्याली र डोल्पातिर लिएर जान्छन्। तर फिल्ड रिसर्च सकिए पछाडि हेमेन्डर्फले विष्टलाई धोका दिन्छन्, उनलाई लन्डन लिएर नजाने निर्णय गर्छन्। अब यसपटक भने विष्टले हेमेन्डर्फलाई मनाउन सक्दैनन् अनि उनको एन्थ्रोपोलोजीमा मास्टर्स डिग्री अधुरो नै रहन्छ। यो सबै कुराले विष्ट निकै चिन्तित र दुखी भएका थिए। तर एन्थ्रोपोलोजीसँगको लगावलाई विष्टले छोड्न मानेनन्। अनौपचारिक नै सही उनले आफ्नो थप पढाइ अनुसन्धान र खोज मार्फत नै गर्ने निर्णय गरे र विक्रमसम्म 2019 विष्टले आफ्नै मेहनत, बल र ज्ञानद्वारा नेपालको निवंशीय सर्वेक्षण गरे, अर्थात् नेपालमा बसोबास गर्ने प्राय सबै समुदायको वंशजको सर्वे गरे। उनी नेपालका सबै जातीय समुदाय पुगे, समाज पढे, समस्या र उत्पीडनलाई निहाले र मूल जरो खोज्नतिर लागे। यसरी आफ्नो रिसर्चबाट विष्टले पहिलो पुस्तक पिपल अफ नेपाल 1967 एडी यानि कि विक्रमसम्म 2023मा निकाले। यो पुस्तकलाई नेपालको मानवशास्त्रको एउटा आधारभूत ग्रन्थ जसरी हेरिन्छ, जसमा नेपालको विविध जाति, तिनको आरम्भ, मौलिकता, परम्परा, रीतिरिवाजदेखि लिएर अन्य आदिम जातिहरूसँगको भिन्नता र निर्भरताप्रति प्रकाश पारेको पाइन्छ। पिपल अफ नेपालबाट विष्टले मनग्गै प्रशंसा बटुले। विदेशी सामु पनि उनी फिल्ड एन्थ्रोपोलोजिस्टको नामले चिनिन थाले, जसले उनलाई थप ऊर्जा र प्रोत्साहन थप्यो। यसरी एन्थ्रोपोलोजीको संसारमा विष्ट उदाए। अब पिपल अफ नेपाल पुस्तक निस्किए पछाडि तत्कालीन राजकुमार वीरेन्द्रले पनि त्यस पुस्तक र डोरबहादुर विष्टकै प्रशंसा गरेका थिए। राजा वीरेन्द्र डोरबहादुर विष्टको फ्यान हुनुहुन्थ्यो। वीरेन्द्र आफू राजा भए पछाडि विदेश भ्रमण गर्न जाँदा कसैलाई नेपालबारे भन्नुपर्दा त्यस पुस्तकको सहायता लिन्थे र इच्छुक मान्छेलाई पढ्नु पनि भनेर सुझाव दिने गर्थे। वीरेन्द्र राजासँगको सम्बन्धको कुरा गर्नुपर्दा विष्टले विक्रमसम्म 2032 सालतिर राउटेहरूको सर्वे गर्न जाँदा राजा वीरेन्द्रसँग पिस्तोल सापटी मागेका थिए। राजा वीरेन्द्रले सापटी पनि दिएका थिए र त्यो पिस्तोल सर्वेको काम सके पछाडि उनले राजालाई फिर्ता पनि दिएका थिए। उनले राउटेहरूको बारेमा लेखेका आर्टिकलहरू र त्यही विषयमा लेखिएका अन्य पुस्तकहरूको सहायताले हामीले राउटे समुदायको बारेमा यो भिडियो पहिल्यै बनाइसकेका छौँ, पक्कै पनि हेर्नु भएकै होला। अब पुस्तककै कुरा गर्नुपर्दा 2028 देखि 3 वर्षसम्म कन्सोल जेनेरल अफ नेपाल टु लासाको भूमिकामा रही तिब्बतमा काम गरेर फर्किएपछि उनले रिपोर्ट फ्रम लासा पुस्तक पनि सार्वजनिक गरे। यस पुस्तकमा तिब्बतीयन समाजको रीतिरिवाज, चालचलन एवं संस्कारलाई विष्टले आफ्नो एन्थ्रोपोलोजिकल दृष्टिकोणबाट वृत्तान्त रूपमा पोखेका छन्। अब विक्रमसम्म 2034मा विष्टलाई टियुको सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज CNAS को एन्थ्रोपोलोजी विभागको प्राचार्य पनि बनाइयो। आफ्नो कार्यकालमा विष्टले रिसर्च एक्टिभिटीलाई तीव्रता दिए। उनको मुख्य काम भनेकै खोज अनुसन्धानलाई मूर्त रूप दिनु थियो। विष्टकै कारण टियुको एन्थ्रोपोलोजी र सोसियोलोजी एउटै विभागमा गाभियो। सो डिपार्टमेन्ट त्यसपछि विद्यार्थी र अन्य सरोकारवालाहरू सामु सबैभन्दा चर्चित र लोकप्रिय बन्यो। कतिसम्म भने भर्ना हुन आउने विद्यार्थीहरूको घुइँचो लाग्थ्यो। यो सफलताले विष्टलाई निकै लोकप्रिय बनाएको थियो। यही विषयमा टियुकै उनका अर्का सहकर्मी रामबहादुर छेत्रीले भनेका छन्, जुन प्राङ्गिक उचाइ देश विदेश र विश्वका विभिन्न विश्वविद्यालयमा विष्टले 80s को दशकमा टियुमा हुँदा पाए, त्यो उचाइको डाहा गर्ने आज पनि सम्बन्धित सङ्घ संस्थाहरूमा छन्। यो शब्द डाहा एकदमै याद गरिराख्नुहोला,
किनकि विष्ट हराउनु मध्येको एउटा कन्स्पिरेसी यही डाहा भन्ने शब्दभित्र लुकेको छ। अब टियुमै हुँदा विष्टले कीर्तिपुरको डाँडामा एउटा सानो घर बनाएका थिए। अब त्यहीँको बसाइको क्रममा विष्टले त्यो ठाउँमा एउटा अत्यन्तै महत्त्वपूर्ण समस्या देखे। त्यो ठाउँका मान्छे त्यति बेला प्राय सबै शिल्पकार थिए, मूर्तिहरू बनाउने लगायतका आर्टिस्टिक कामहरू गर्थे र उनीहरू सधैँ दिउँसो आफ्नो काममा जान्थे। तर उनीहरूका ससाना नानी बच्चाहरू भने दिउँसोभरि फोहोर माटोमा खेल्ने कुद्ने मात्रै गर्थे। समाजमा ती शिल्पी समूहलाई अछुत वर्गमा राखिएको थियो। अझ दुःखद कुरा, उनीहरूका छोराछोरीलाई स्थानीय विद्यालय र शिक्षाबाट पनि वञ्चित गरिएको थियो। यो सबै विष्ट आफू स्वयं प्राचार्य भएको बेला र त्यही माथि पनि नेपालको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालयकै अगाडि भइरहेको थियो। यस्तो हुनु नेपाली शिक्षा प्रणालीमै एउटा लज्जास्पद कुरा हो भन्दै विष्ट आफैले कीर्तिपुरमै एउटा विशेष विद्यालय निर्माण गरे र ती बालबालिकाको पढ्ने व्यवस्था मिलाए। त्यस्तै 1991 अर्थात् 2047 सालतिर विष्टले फेटलिजम एन्ड डेभलपमेन्ट नामक पुस्तक निकाले। यो पुस्तक पश्चात उनले प्रशंसक र आलोचक दुवै कमाए। पुस्तकमा उनले पुरातन हिन्दूवाद, पौराणिक ग्रन्थ, जातीय वेदविवाद लगायतका कुराहरूमाथि प्रश्न उठाएका छन्। बाउनिजम भन्ने शब्दको पहिलो पटक प्रयोग गर्दै यसलाई व्याख्या गरेका छन्। देश र जनताको विकासमा हानि पुर्याइरहेका विभिन्न कुराहरू देखाएका छन्। चाकरी र आफ्नो मान्छेवाला नेपाली प्रविधिको कुरा गरेका छन्। त्यस्तै उनले भाग्यवाद अर्थात् फेडरलिजम प्रतिको विश्वास र झुकावको पनि कुरा अगाडि सारेका छन्। भाग्यवाद अर्थात् मानिसको एउटा यस्तो प्रविधि जसमा पुनर्जन्म वा पुनर्कर्मको फलमा विश्वास हुन्छ। बाउनिजमले यस्तै अर्थहीन र अनावश्यक भाग्यवाद प्रतिको विश्वास गर्ने प्रवृत्तिलाई जनाउँछ भनेर उनले व्याख्या गरेका छन्। पुस्तकमा देशको विकास आदिवासी र जातीय समुदाय उन्मुख हुनुपर्दछ भनेर भनिएको छ। जातको आधारमा भेदभाव हुने समाजले अरूको निन्दा गर्ने, चरित्र हत्या गर्ने र असहिष्णुता जस्ता नकारात्मक प्रवृत्तिको उत्थान गर्दछ र यस्तो समाजमा सबैलाई सबैभन्दा सर्वश्रेष्ठ बन्नु पर्दछ जुन कहिल्यै सम्भव हुँदैन भन्ने कुरामा पनि उनले प्रकाश पारेको छ। यही पुस्तकमै विष्टले राजाहरूको वंशज यानि कि लिङ्केज मगर जातिसम्मै जोडिएको भनेर पनि भनेका छन्। कास्ट सिस्टममा त्यही माथि रोयल परिवारको वंशावलीको शुद्धतामाथि नै प्रश्न गर्नु निकै संवेदनशील कुरा थियो। जब पुस्तक सार्वजनिक भयो र सोही कुरालाई लिएर देशभरि हल्लाखल्ला हुन थाल्यो, यही कुराले राजा वीरेन्द्र र विष्टको सम्बन्धमा दरार सिर्जना गर्यो। विष्ट राजालाई भेटेर यो मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्न चाहन्थे, तर यो घटना पश्चात त्यो भेट कहिल्यै हुन सकेन। यता राजासँग त्यस्तो भए पनि उनले फेडरलिजम एन्ड डेभलपमेन्ट मार्फत एउटा अभियान नै सञ्चालनमा ल्याउने सोच बनाई जुम्ला जाने निर्णय गर्छन्। युनिभर्सिटीको पेन्सनवाला सरकारी जागिर त्यागेर विष्ट 2047 सालतिर जुम्लाको 14 भिसा जान्छन् र त्यहाँ उनले एन्थ्रोपोलोजी र सोसियोलोजीको व्यावहारिक अनुसन्धान र प्रयोग सुरु गर्न थाल्छन्। जातीय भेदभाव रहित एउटा नमुना गाउँ, संस्था र पद्धति निर्माण गर्ने उनको प्लान थियो। जुम्लाको 14 भिसा नै जानुको कारण चाहिँ के थियो भने त्यो गाउँ एउटा आदिवासी खस गाउँ थियो जहाँका मान्छे एकदमै दयनीय अवस्थामा बसिरहेका थिए र आर्थिक ढङ्गले पनि एकदमै नाजुक र गरिबीको चरम सीमामा बाँचिरहेका थिए। अर्को कुरा भनेको चाहिँ त्यस ठाउँ प्राकृतिक स्रोत र विकासको बलियो सम्भावना बोकेको ठाउँ थियो। त्यहाँ प्रचुर मात्रामा जडीबुटीजन्य बोट बिरुवाहरू थिए जसले सम्बन्धित ठाउँमा राम्रो बजार पाउन सक्थे, तर त्यस्तो हुन सकिरहेको थिएन। त्यस्तै त्यो ठाउँ त्यस्तका एउटा समाजशास्त्र, मानवशास्त्र र विकासको प्रयोगशालाका लागि पनि उपयुक्त ठहरिन्थ्यो। र अर्को मेन कुरा भनेको चाहिँ विष्टको खोज अनुसन्धान अनुसार त्यो ठाउँ लगभग 300 वर्ष अगाडि उनकै पुर्खाको ठाउँ पनि थियो। यिनै कारणहरूले गर्दा विष्टले आफ्नो अभियानलाई सुरु गर्न जुम्लाको 14 भिसे रोजे र 2047 साल पछाडिका 3-4 वर्ष त्यही समय बिताए। त्यसबीचमा उनी काठमाडौँ र जुम्ला आउने जाने गरि नै रहन्थे। 2048 सालतिर जुम्लामै उनले कर्णाली इन्स्टिट्युट नाम गरेको संस्थाको पनि स्थापना गरे र त्यसको निर्माणका निम्ति कीर्तिपुरकै सिकर्मी र डकर्मीहरूलाई लिएर गएका थिए। अब त्यस इन्स्टिट्युटको मुख्य लक्ष्य भनेकै 14 भिसाका खसहरूलाई आफ्नो खुट्टामा उभ्याउनु थियो। उत्थान भुन्ने हाम्रो खस भाषा गर्ने भरिलाई हामीले एक नभए नि एक बाटो देखाइदिन्छौँ, केही न केही गर्छौँ भन्नुभयो। हामीले धेरै आशामुखी थियौँ। त्यो नि यो 14 क्षेत्रलाई म विकसित क्षेत्र म बनाउँछु र आफ्नो साथ सहयोग र रक्षा आफैले गर्न सक्ने योग्य बनाउनु थियो। कर्णाली इन्स्टिट्युटले बिस्तारै
त्यहाँका विद्यालयहरूमा शैक्षिक गतिविधि उकास्न थाल्यो, स्वास्थ्य संस्थालाई नियमित र सक्रिय बनाउन पहल गर्यो र सँगसँगै विभिन्न सिप र कलाको तालिम एवं परीक्षणको कार्यक्रमहरू पनि गर्न थाल्यो। त्यस्तै गरी त्यस ठाउँमा 2वटा माइक्रो हाइड्रो पावर स्टेसन पनि स्थापना गर्यो, घट्टे बिजुली उत्पादन र वितरण गरियो। त्यस्तै त्यही समयतिर विष्टले एउटा अनौठो के पनि गरेका थिए भने जुम्लाको ऋण मोक्ष मावि नामक विद्यालयको परिसरमा 2050 सालतिर टाइम क्याप्सुल पनि उनले गाडेका थिए, जसलाई उनले त्यस बेलादेखि 100 वर्ष पछाडि मात्र खोल्न निर्देशन दिएका थिए। त्यो टाइम क्याप्सुलभित्र के छ भन्ने थाहा पाउन अझै हामीले 70 वर्ष कुर्नुपर्ने हुन्छ। बाँचिएला त के लाग्छ यहाँहरूलाई? अब उनका यी सबै कामहरूले जुम्लाका स्थानीयहरूमा राम्रो छाप छाडेको थियो, उनीहरूको जीवन नै सुध्रिँदै गइरहेको थियो। तर बिस्तारै त्यहाँका केही वर्गहरूले भने विष्टलाई जुम्लामा एउटा प्रतिवादी र प्रतिद्वन्द्वीको रूपमा हेर्न थालेका थिए, अर्थात् राइभल अथवा विरोधी जसरी हेर्थे। जुम्लाका शासक प्रमुख र केही राजनीतिज्ञहरू जो आफूलाई प्रगतिशील वामपन्थी भन्थे, उनीहरूले विष्ट र उनको इन्स्टिट्युटलाई बारम्बार आलोचना र हमला गरिरहन्थे। सोझा गाउँलेहरूमाझ विष्टको बारेमा नकारात्मक र झुटा अफवाहहरू पनि फैल्याउँथे। त्यसैको एउटा उदाहरण त हामीले भिडियोको सुरुमै भनिसकेका थियौँ। खलङ्गा बजारकी एउटी युवती जसलाई विष्टले निकै तेजिली र जान्ने ठान्दथे, तिनलाई नै पढाउने सिकाउने गर्दै आफ्नो विद्यार्थी बनाएका थिए। उनैसितको सम्बन्धमा प्रश्न उठाएर अफेयर चलेको भन्ने खबर पत्रिकामा छापी विष्टको चरित्र हत्या गर्न खोजियो। तर यही विषयमा डोरबहादुरकै माइला छोरा केशरबहादुर विष्टले सबै जोडेर झन्नै 38-39 जना त बाका छोराछोरी सरका मान्छे नै भएको बताएका थिए। उदारवादी र सहयोगी स्वभावका विष्टले कसैलाई पालेका थिए, कसैलाई पढाएका थिए, कसैलाई आर्थिक सहयोग गरेका थिए अनि कसैलाई छात्रवृत्ति प्रदान गरेका थिए। यसरी हेर्दाखेरि उनले धेरैलाई सहयोग गरेका थिए अनि उनको यही बानीलाई लिएर कयौँले अनर्थ लगाउँथे र बेइज्जत गर्न खोज्थे। विष्टले त्यस्ता विरोध गर्ने षड्यन्त्र रच्नेहरूलाई उनी आफैले 3 भागमा डिभाइड गरेका थिए। सुरुमा पहिलो क्याटेगोरीमा उनले राजनीतिज्ञहरूलाई राखेका थिए। विष्टलाई उनीहरूले लोकतन्त्रवादीको नजरले हेर्थे, त्यसैले जो अत्यन्तै दक्षिणपन्थी र वामपन्थी थिए उनीहरूलाई आफ्नो मतप्रति ठूलो चिन्ता हुन थालेको थियो। कर्णाल इन्स्टिट्युट र विष्टले औधी चर्चा पाइरहँदा उनीहरूप्रतिको साथ र मत दुवै खोसिन सक्ने डर उनीहरूमा थियो। दोस्रोमा पर्थे आर्थिक अगुवाहरू यानि कि इकोनोमिक लिडर्स, जसलाई उनीहरूको आर्थिक आधार गुम्न सक्ने डर थियो, किनकि जुन जालझेल र मनोमानीको भरमा उनीहरूले आर्थिक रकम कमाइरहेका थिए त्यो यदि 14 बिसाका खसहरू जागरुक र सतर्क भयो भने डामाडोल हुनेवाला थियो। तेस्रोमा पर्थे पुजारी र पुरोहितहरू, जसले पुस्तौं पुस्तादेखि 14 बिसा समुदायमा धर्मको नाममा राज गरेका थिए। यदि गाउँलेहरू समझदार र शिक्षित भए भने त्यस्ता पुजारीहरूको जीवन नै चल्न मुस्किल पर्थ्यो, किनकि पुजारीहरू दान र दक्षिणाले नै बाँचेका थिए। अब यी 3 ग्रुपहरूबाट नै विष्टलाई खतरा थियो, तर त्यो खतराले कुन रूप लिन्छ भन्ने कसैले अनुमान गर्न सकेको थिएन। 2052 सालको माघ फागुनतिरको कुरा हो। 81 काठमाडौँमा डोरबहादुर विष्टको घरमा एउटा तार सन्देश यानि कि टेलिग्राम आउँछ। उक्त सन्देशमा डोरबहादुर विष्टलाई तुरुन्तै जुम्ला बोलाइएको थियो। तर अनौठो कुरा, डोरबहादुर विष्ट त्यस समय काठमाडौँमा थिएनन्। केही वर्षदेखि जुम्ला जाँदै आउँदै गर्ने डोरबहादुर विष्ट त्यो समय जुम्लामै हुनुपर्ने कुरामा उनको परिवार विश्वस्त थियो। तर अनेक खोजी गर्दा पनि नहुने काठमाडौँमा भेटिए न जुम्लामै। उनका छोराहरूले राजासम्मै पनि बिन्ती बिसाउँछन् अनि राजा वीरेन्द्र र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको तर्फबाट पनि खोजी कार्य गर्न सहयोग हुन्छ। तर विष्टको केही खबर आउँदैन। विष्टलाई अन्तिम पटक देखेको भनेको भिडियोमा हामीले सुरुमै भनेका उनका साथीको नाति थिए, जससँग क्यामेरा र पासपोर्ट लिएर विष्ट चिसापानीको गाडी चढेर हिँडेका थिए। यो घटनाले उनको परिवारलाई निकै चिन्तित र दुखी बनाउँछ। कतिसम्म भने त्यो खबर आएको केही दिनमै विष्टकी पत्नी नारायणी विष्टको निधन हुन्छ। त्यसको 5 वर्ष पछाडि करिब 2057 साल असार महिनातिर एउटा खबर फैलन्छ। जाउलाखेल निवासी एक तीर्थयात्री जितेन्द्र बहादुर कार्कीले करिब 2 वर्ष अगाडि इन्डियाको हरिद्वारमा ठ्याक्कै डोरबहादुर विष्ट जस्तो मान्छे देखेको र उनीसित कुराहरू पनि भएको भनेर भन्छन्। ती मान्छेको विष्टकै जस्तो दाहिने आँखा मुनि ठुलो कोठी थियो भनेर उनले बताउँछन्। तर कन्ट्राडिक्ट कुरा चाहिँ के थियो भने ती व्यक्तिले आफ्नो थर विष्ट नभएर गिरी बताएका थिए र गोदावरी बस्छु भनेर भनेका रहेछन्। जे होस्, यो खबर पाए पछाडि हरिद्वारमा पनि सबैतिर विष्टको खोजी कार्य हुन्छ, तर जति प्रयास गर्दा पनि काहीँ कतै डोरबहादुर विष्ट भेटिँदैनन्। अब अहिले त उनी हराएको 30 वर्ष नै पुग्न लागिसक्यो।
उनी बाँचिरहेको भए पनि 100 वर्ष नै पुगेका हुन्थे। नेपालको कानुनले कोही व्यक्ति हराएमा हराएको सूचना आएको 20 वर्ष पछाडि अथवा जन्म भएको 100 वर्ष काटेपछि उसलाई मृतक सरह मान्छ र मृत्यु दर्ता लगायतका कामहरूको लागि बाटो खोलिदिन्छ। सो वाट माइट ह्याभ ह्यापन्ड, विष्टलाई के भएको हुनसक्छ त? यसरी डोरबहादुर विष्टको जीवनी र भोगाई एक फेरो हेर्दा तपाईँहरूलाई के लाग्छ? के भएको हुनसक्छ? डोरबहादुर विष्ट किन हराए अथवा कसरी हराए? एकचोटि विचार विमर्श गरौँ है त। डोरबहादुर विष्ट हराएको समय हेर्दा उनी निकै अप्ठ्यारो स्थितिमा थिए भन्ने कुरा त सोझै अनुमान लगाउन सकिन्छ। उनको पुस्तक फेडरलिजम एन्ड डेभलपमेन्टले उनलाई सरकारवालाहरू सामु वाद विवादमा उतारेको थियो। उनलाई ब्राह्मणिजममाथि प्रहार गर्ने स्क्रियोफेन्जिक भनेर समेत भनिएको थियो। त्यसै गरी रोयलिस्ट अर्थात् राज खन्दानसँग संलग्न मान्छेहरूले पनि उनलाई राज खन्दानको बेजेत गर्ने राष्ट्रविरोधी भनेर पनि भनेका थिए। फेरि यता जुम्लामा उनको विरोध गर्ने र हैरान बनाउनेहरू पनि थुप्रै थिए। यसरी पछिल्ला समयमा उनलाई नरुचाउने मान्छे धेरै सङ्ख्यामा थिए भन्ने कुरा त निश्चय नै पनि देखिन्छ। र यस्तो माहौलमा उनी हराएका हुन् कि गायब नै पारिएका हुन् भन्ने विषयमा पनि प्रश्न उठ्छ। अर्को एङ्गलबाट हेर्दा डोरबहादुर विष्टको स्वभाव र चरित्रलाई निहाल्दाखेरि उनी कर्मठ व्यक्ति थिए र खोज अनुसन्धानमा लिप्त हुन रुचाउने तपस्वी खालका व्यक्ति थिए। उनको काम र प्रविधिलाई हेर्ने हो भने उनी सजिलै हार खाएर समाजप्रति वितृष्ण जागेर अथवा आफ्नो कामलाई नसकेर बिचैमा छाडेर डरपोक जसरी भाग्ने खाले मान्छे कदापि पनि भन्न मिल्दैन। तर फेरि उनी परिवारसँग बारम्बार म त अलप हुने हो भनेर पनि भनिरहन्थे। अलप हुने यो उनको कुरामा हिन्दू धर्मको 4 स्टेजेस अफ लाइफलाई जोड्न सकिन्छ र जोड्न पनि आवश्यक छ। हिन्दू धर्मको थुप्रै ग्रन्थहरूमा मानिसको जीवनलाई 4 भागमा डिभाइड गरिएको छ। पहिलो आश्रममा ब्रह्मचार्य यानि कि स्टुडेन्ट लाइफ अर्थात् ज्ञान आर्जन गर्ने र सेल्फ कन्ट्रोल हुन सिक्ने समय पर्दछ। त्यस पछाडि आउँछ गृहस्थ यानि कि हाउस होल्डर लाइफ अर्थात् परिवार जोड्ने अनि परिवार र सामाजिक दायित्व निर्वाह गर्ने समय। तेस्रोमा वनप्रस्थ यानि कि रिटायरमेन्ट लाइफ भन्नाले सांसारिक माया मोह र वर्ल्डली अफेयरहरूबाट निर्लिप्त अर्थात् डिट्याच हुने समय। र अन्तिममा सन्यास यानि कि रिएन्युसेट या वन्डरिङ लाइफ भन्नाले मोक्ष अथवा लिबरेसन अनुसरण गर्ने समय। यसै गरी फेरि उनकै पुस्तक फेडरलिजम एन्ड डेभलपमेन्टको पेज 78 मा उनले भनेका पनि छन् कि वर्स 1923 अफ च्याप्टर 4 अफ भागवत गीता equivalently emphasizes the discipline of freeing oneself from desire, purpose and instrumental action. भन्नाले हामीले हाम्रो सबै इच्छा, सङ्कल्प र कार्यसिद्धि गर्न सहयोग पुर्याउने साधक यी सबैबाट मुक्त हुनुपर्छ। यो कुरा हेर्दा कतै डोरबहादुर विष्ट अन्तिम स्टेजमा सन्यासी जीवन बिताउन चाहन्थे र सुटुकै अलप भएर गएको पो हो कि जस्तो पनि देखिन्छ। खैर के भयो त्यो उनलाई मात्र थाहा छ, हामी बस अनुमान मात्र लगाउन सक्छौँ। जेम्स ए फिसरसँगको अन्तर्वार्तामा 1991 मा डोरबहादुर विष्टले भनेका थिए कि फेडरलिजम एन्ड डेभलपमेन्ट उनको अन्तिम पुस्तक होइन। त्यस बेलादेखि 5-6 वर्षभित्रमा उनले अर्को पुस्तक निकाल्नेछन् जुन चाहिँ उनको अनुभवको अन्तिम पुस्तक हुनेछ र त्यो किताबले फेडरलिजम एन्ड डेभलपमेन्टमा जुन अनुमानित गरिएका कुराहरू थिए ती सबैलाई स्पष्ट बयानसहित प्रमाणित गर्नेछ। तर त्यसो भनेका विष्ट यो पुस्तक रिलिज हुनुभन्दा अगाडि नै हराइदिए, जसले गर्दा उनको अन्तिम पुस्तक फेडरलिजम एन्ड डेभलपमेन्ट नै हुन पुग्यो। विष्ट आफै हराएको भए सायद आफ्नो काम सकेर मात्र हराउँथे, आफूले भनेको अन्तिम पुस्तक सायद रिलिज गरेर मात्र हराउँथे अथवा कम्तीमा लेखेर मात्र हराउँथे। अर सायद यो पनि हुनसक्छ उनले त्यो अन्तिम पुस्तक लेखिसकेका थिए तर रिलिज भने गरेका थिएनन् र सायद त्यो पुस्तकलाई रिलिज गर्ने जिम्मा आफ्नै छोराहरूलाई छोडिदिएका थिए र त्यो पुस्तक सायद उनकै कोठामा राखेका थिए। तर त्यसो गरे या गरेनन् त्यो हामी अनुमान मात्र लगाउन सक्छौँ, किनकि माओवादीको आन्दोलनको समयमा उनीहरूले जुम्लामा विष्ट बसेको कोठा, लाइब्रेरी, उनका किताबहरू र सबै कागजातहरू च्याते, जलाइदिए र नष्ट गरिदिए। ती सबै उनले गरेका अनुसन्धान, लेख र कागजातको नामो निशान मेटाइदिए। डोरबहादुर विष्टले आफूसँग ऊर्जा रहन्जेल र शरीरले साथ दिन्जेल आफ्नो ज्ञान र क्षमताले देश र जनताको लागि धेरै गरेका थिए। ऊ बेलामा संसारमाझ हाम्रो देश नेपाल र हामी नेपालीलाई चिनाएका पनि थिए। नउठेका तर उठ्नुपर्ने प्रश्नहरू उठाएर समाजलाई जागृत गर्ने पहल गरेका थिए। पिछडिएका जाति, वर्ग र समुदायलाई उकास्न लागि परेका थिए। तर सबै कुराको सीमित समय हुन्छ र त्यसको अवधि पनि सीमित नै हुन्छ। अन्त्य पनि निश्चित छ भन्ने कुरा हामीले नकार्न सक्दैनौँ।
यो एउटा जीवनकालमा जति गर्न खोजे पनि केही कुरा अवश्य रहन्छ र छुट्छ पनि। डोरबहादुर बिष्टको जीवनले हाम्रो यही जीवनको यही तितो यथार्थलाई झल्काउँछ।